हिमाल, पहाड र तराई मधेसको भौगोलिक भूबनोट रहेको नेपाल विभिन्न जात जाति र धार्मिक समूहहरूको सङ्गमस्थल हो। मूलतः हिन्दू सनातन धर्मावलम्बीहरूको बाहुल्य रहेको नेपाल प्राचीनतम कालमा तपोस्थलको रूपमा समेत परिचित थियो। नेपालमा रहेको पशुपतिनाथ मन्दिर संसारभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र समेत हो। पाशुपत क्षेत्र अर्थात् शिवको धाम रहेको नेपाललाई शैव सभ्यताको केन्द्र पनि मानिन्छ। नेपालका प्राय हरेक बस्ती र गाउँहरूमा शिव मन्दिरहरू छन् भने कतिपय गाउँ, सहर र बस्तीहरूको नाम समेत शिव अर्थात् भोले बाबाको नामसँग सम्बन्धित छ। प्रदेश नम्बर 2 सप्तरी जिल्ला स्थित सप्तरी सदरमुकाम राजविराजबाट नजिकै रहेको महादेवा गाउँपालिकाको नाम पनि शिव अर्चना र विश्वाससँग सम्बन्धित छ। महादेवा गाउँमा साबिकमा महादेव अङ्कुरी महादेव थियो। अङ्कुरी महादेव भन्नाले त्यो महादेवको ठुलो पत्थल थियो र त्यो आफै गुड थियो अनि मान्छेहरू त्यसलाई पक्रेर बाँधेर राख्थ्यो पहिले साबिकै जमानामा, परापुर कालमा। अनि पछाडि गएर उसलाई मन्दिरमा राखेर पूजापाठ गरेर अनि अङ्कुरी महादेव नामाकरण गरियो। त्यसैको नाउँबाट महादेवा गाउँ पर्यो। राजविराज भारतदह सडक खण्डको नजिकै उत्तरतर्फ अवस्थित अङ्कुरी महादेव समग्र प्रदेश नम्बर 2 कै महत्त्वपूर्ण तीर्थस्थल हो। अङ्कुरी शिव मन्दिरको उत्पत्तिलाई लिएर विभिन्न किंवदन्तीहरू प्रचलित छन्। परापूर्वकालमा चन्द्रदास नाम गरेका व्यक्ति तीर्थाटनका लागि हिँडेका थिए। तीर्थयात्राको क्रममै उनले सपनामा हाल मन्दिर रहेको स्थानमा शिवलिङ्ग रहेको देखे। तत्पश्चात आफ्नो तीर्थयात्रा सम्पन्न गरी फर्किएर चन्द्रदासले यस स्थानमा उत्खनन गर्न लगाए। उत्खननबाट हाल रहेको शिवलिङ्ग प्राप्त भयो र कालान्तरमा यहाँ मन्दिर निर्माण हुन पुग्यो। यस अङ्कुरी शिव मन्दिरमा नेपाल तथा छिमेकी मुलुक भारतबाट समेत तीर्थयात्रीहरू आउने गरेका छन्। वही गांव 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 10-20 गांव के लोग सब आबै छथि एहिठाम। आ जे कामनाएँ कऽ कऽ आबै छथि, जे कामनाएँ कऽ कऽ जाइ छथि, हुनकर सब कामनाएँ बाबा के महिमा से कृपा से हुनकर परिपूर्ण भऽ जाइए। अङ्कुरी शिव मन्दिर परिसरमा पार्वती, हनुमान र गणेश मन्दिरहरू पनि रहेका छन्। यस शिव मन्दिरमा दर्शन गर्दा जुनसुकै मनोकामना पूरा हुने विश्वास रहँदै आएको छ। जे कोई जे मनोकामना करै छथिन हुनका धन से, वंश से, विद्या से, भूमि से, घर से, मकान से सब कामनाएँ बाबा अंकुरेश्वरनाथ पूरा कर दै छथिन। हुनकर एहिमे तनिको कोई कमी के बात नहीं रही छै। जे निपुत्र छथिन हुन पुत्रवत भऽ जाइ छथिन, जे निर्धन छथिन हुन धनवान भऽ जाइ छथिन। बाबा के महिमा अगम अपार छी। महादेवको नामबाट महादेवा बनेको यस महादेवा गाउँपालिका साबिकका पक्री, डाढा, बथनाहा, महादेवा, भगवतपुर गाविसहरू समावेश गरी निर्माण गरिएको हो। यस गाउँपालिकाको पूर्वमा हनुमान नगर कङ्कालिनी नगरपालिका रहेको छ भने पश्चिममा राजविराज नगरपालिका र दक्षिणमा तिलाठी कोइलाडी गाउँपालिका रहेको छ। त्यसै गरी महादेवा गाउँपालिकाको उत्तरतर्फ भने अग्निसायर कृष्णसरवन गाउँपालिका रहेको छ। हाल 6वटा वडाहरूमा विभक्त महादेवा गाउँपालिकामा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 28,653 जनसङ्ख्या रहेको छ। 34.97 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यस गाउँपालिका स्थित वडा नम्बर 1 को कार्यालय पक्रीमा रहेको छ भने वडा नम्बर 2 को महादेवामा, वडा नम्बर 3 को बथनाहामा, वडा नम्बर 4 को डाढामा रहेको छ। त्यसै गरी वडा नम्बर 5 र 6 को क्रमशः भगतपुर र बथनाहामा रहेको छ। प्रचुर खेतीयोग्य जमिन रहेको महादेवा गाउँपालिका स्थानीय तहको पुनः संरचना पश्चात सम्पन्न भएको स्थानीय तह निर्वाचन पश्चात एक सशक्त गाउँपालिका बन्ने सङ्कल्पसहित अगाडि बढिरहेको छ। स्थानीय जनप्रतिनिधिहरू पूर्वाधार र सामाजिक विकासमा आधारित विभिन्न योजना, अभियान र कार्यक्रमहरूसहित क्रियाशील छन्। महादेवा गाउँपालिकाले विकास निर्माणको पहिलो शर्त मानिने सडक यातायात निर्माण र स्तरोन्नतिलाई उच्च प्राथमिकतामा राखेको छ। गाउँपालिकाका सम्पूर्ण वडाहरूले सडकको स्तरोन्नतिलाई तीव्रता दिइरहेका छन्।
संपूर्ण गाउँपालिका में लगभग हमार सड़क के लगभग 80% काम जे छै हम पिच नहीं कर सकली, कुछ पिच भी है लेकिन ग्रेवलिंग जे जीरो है हमरा के। अब अगर गाउँपालिका अखनो जेबै तो बहुत हालत खराब है, लेकिन एहि साल तक में 80% आदमी जे छै से कीचड़ मुक्त सड़क से जा सकै छै। इवन कि हमर घर जे रहे, हम अपनो घर तक जाए में दिक्कत होइत रहे, तो आम जनता के तो कोनो बात नहीं है। लेकिन अभी लगभग सड़क से, सिटी रिक्शा से, टेम्पू से करीब जुटान 80% भए गेल छै। एहि बेर हमरा मात्र 10-20% बाकी रहले। आब जे छै हमरा आरके ठोस काम के ओर बढ़ि रहल छियै। हाम्रो गाउँमा धेरै बाटो घाटो को अभाव थियो। म यो 1 वर्ष अवधिमा ठाउँ-ठाउँमा यो टोलाबाट अर्को टोला, अर्को टोलाबाट अर्को टोला र बीच-बीचमा कहाँ जे गर्नुपर्छ सर्वप्रथम मैले बाटोको निर्माण गरेँ। वार्ड भन्नाले सर हाम्रो गाउँपालिकाको सबभन्दा ठुलो जनसङ्ख्या र सबभन्दा ठुलो क्षेत्रफलको वार्ड हो वार्ड नम्बर 1। अब ढलानको मैले गर्न पाइएन, किनभने अब बजेट सिलिङ जति गाउँपालिकाको थियो त्यो हिसाबले मैले माटो ग्राभेल जति पुरानो वार्डहरूमा गरेको छु, सबैमा माटो ग्राभेल सबैमा गरेको छु। 6वटा गाउँ छ मेरो वार्ड। साबिकको महकाबाद गाविस एउटै वार्ड बनेको छ। त्यसमा लगभग 2टा बाँकी छ शाखा, अरू सबैमा माटो ग्राभेल। पोहोर सालको बजेट यसपालिको बजेटमा सम्पन्न गरिदिएको छु। ग्राभेल लगाउन बाँकी छ। जी, हम 2 वर्ष के अवधि में हमर वार्ड में अपने के दलित के जनसंख्या बेसी है। तो बाटो घाटो जे छलै पहिने बहुत साफे मान लिअ खराब छलै। तो 2 साल के दरमियान में हम अपने के बाटो घाटो जे छै लगभग एवरी साल में सबठे माटि ग्रेवल के काम हमर वार्ड में सम्पन्न भए जेतै, कतौ नहीं रहते कीचड़ वाला काम, कतौ नहीं रहते। तकर बाद बिजली के काम जे छै लगभग हमर वार्ड में सबठे सम्पन्न भए जेतै एवरी बेर। सिंचाई के लेल जगह जगह पर बोर्डिंग के से व्यवस्था 2 साल लग कर लिए है। जेना स्कूलों सब छै हमरा वार्ड में, स्कूलों सबके जे छै से सुधारे के लेल जे छै से स्कूल सब में भवन या जे भेल मरम्मत सम्हार के लेल से योजना देना छियै। अहिले हाम्रो वार्ड में विकास को लागि हाम्रो क्षेत्र भित्र टोटल रोड हामी एकै सालमा हामी विगतैको बजेटबाट अहिले हाम्रो वाडा भित्र जति शाखा रोड, मेन रोड जति जे छ सर, त्यसमा कुनै किसिमको गाडी जान आन अवरोध छैन। कुनै ठाउँमा ग्रेभेल, कुनै ठाउँमा ग्रेभेल माटो बाहेक त छँदै छैन र ठाउँ-ठाउँमा ढलान पनि, पानी निकल्ने ढल नाला पनि कम्तीमा 60% एकै वर्षको योजनामा मैले आफ्नो वाडामा कम्प्लिट गरिसकेको छु। महादेवा गाउँपालिकामा कृषिको प्रचुर सम्भावना छ। प्रशस्त खेतीयोग्य जमिन रहेको यस गाउँपालिकाको अधिकांश जनसङ्ख्या कृषि पेशामा नै निर्भर रहेको छ। यस गाउँपालिकामा अन्नबाली तथा तरकारी र फलफुल लगायतका कृषि उपजहरूको राम्रो उत्पादन हुने गर्दछ। आँप, कटहर, मेवा लगायतका फलफुलहरू व्यावसायिक रूपमा नै उत्पादन हुने यस पालिकामा धान, मकै, गहुँ, उखु तथा तेलहन र दलहन बालीहरूको समेत खेती हुने गर्दछ। यहाँको कृषिको सम्भाव्यता र आधारलाई मनन गर्दै गाउँपालिकाले कृषि क्षेत्रको वृद्धि विकासलाई उच्च प्राथमिकतामा राखेको छ। अत्याधुनिक कृषि प्रणाली सहित कृषकहरूलाई अनुदान, सिप प्रदान तथा पूर्वाधार व्यवस्थापनलाई गाउँपालिकाले योजनाबद्ध रूपमा अगाडि बढाइरहेको छ। महादेवा गाउँपालिकामा व्यावसायिक रूपमा तरकारी खेती गर्ने प्रचलन पनि बढिरहेको छ। सप्तरी, सदरमुकाम, राजविराज लगायतका स्थलहरूमा यहाँबाट उत्पादित तरकारीहरू लाने गरिन्छ। गाउँपालिकाले गत आर्थिक वर्षमा 1000 किसानहरूलाई उन्नत बिउ वितरण गरेको थियो भने आइपिएम पाठशाला, घुम्ती स्थलगत तालिमहरू सञ्चालन गरेको पालिकाले आगामी दिनमा समग्र गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन विभिन्न योजनाहरू अगाडि सारिरहेको छ। अब भावी हाम्रो कार्यक्रम के छ भने यो अहिले अब कृषि ज्यामीहरूको धेरै अभाव छ। त्यसलाई कृषि यान्त्रिकरणमा हामी बढी गर्ने, सिँचाइमा लगानी गर्ने, उन्नत तरकारी खेतीमा हामी धेरै फोकस गर्न सोचेका छौँ
अनि फलफुलमा यहाँ हुने सबभन्दा बढी आँप हो, लिची हो र कागती। यसमा हामी बजेटमा बढी लगानी दिएपछि हामी बढी योगदान गर्नेछौँ। त्यसपछि हामी उन्नत प्रविधिको धानको मूल बिउ ल्याएर किसानहरूलाई अब धानमा आत्मनिर्भर बनाउने अनि ट्रेनिङहरू सञ्चालनबाट रोग किराहरू यही सम्बन्धी हामीले यो गाउँपालिकालाई हामी कृषिमा जति बेला पनि किसानहरूलाई हामीले प्राविधिक सेवा उपलब्ध गराइरहेको छौँ र भविष्यमा पनि हामी यही जसरी पनि हामी यो गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउने गरी हाम्रो योजना रहेको छ। महादेवा गाउँपालिकाले पशुपालनतर्फ किसानहरूलाई आकर्षित गर्न विभिन्न अनुदान, पशु स्वास्थ्य शिविर र पशु नस्ल सुधार जस्ता कार्यक्रमहरू गरिरहेको छ। हामीले 1 देखि 6 वटै वडामा हैन HSV को भ्याक्सिन चलाए, त्यसपछि राष्ट्रिय खोप अन्तर्गत PPR भ्याक्सिन चलाए अनि FMD पनि चलाएको र जहाँसम्म लाग्छ प्राथमिक उपचार लगभग हामीले 2000 पशुमा गरे। त्यस्तै परजीवी नियन्त्रणको 5 वटा शिविर चलाए, वडा नम्बर 6 मा 3 वटा, वडा नम्बर 5 मा 2 वटा र पशु स्वास्थ्य शिविर चाहिँ पशु सेवा केन्द्र बथनामा एउटा चलाए। त्यसपछि चाहिँ वडा नम्बर 1 बकरीको वडा कार्यालय लिएर पनि एउटा चलाए, 2टा चाहिँ पशु स्वास्थ्य शिविर चलाए। त्यसपछि जहाँसम्म आउँछ पशु नस्ल सुधारको कार्यक्रम अन्तर्गत चाहिँ मैले 6 वटा प्रत्येक वार्डमा एउटा उन्नत बोका वितरण गरेँ। अनि त्यसपछि चाहिँ नस्ल सुधारको कार्यक्रममा हामीले चाहिँ कृत्रिम गर्भाधानका चाहिँ लगभग 450 जति हामीले गाई भैँसीमा दिएका। हरेक वडाका आफ्नै सम्भाव्यता र आवश्यकताहरू हुन्छन्। आफ्नो आवश्यकता तथा सम्भाव्यतामा नै आधारित भएर विकास निर्माणका कार्यहरू सञ्चालन गर्नुपर्दछ। महादेवा गाउँपालिकाका हरेक वडा, बस्ती वा टोलका आफ्नै अवस्था र आवश्यकताहरू छन्। तर सडक निर्माण, शैक्षिक तथा स्वास्थ्य सेवामा सुधार र कृषिको आधुनिकीकरण सबै वडा वा समुदायका साझा विषयहरू हुन्, जसलाई जनप्रतिनिधिहरूले उच्च प्राथमिकता दिँदै कार्य गरिरहेका छन्। मन्दिर मस्जिदमा काम गरेँ, स्कुलमा पनि मैले बजेट दिएको छु, 7 लाख टका स्कुलमा दिएको छु, स्कुलमा पनि, स्वास्थ्यमा पनि बजेट र कृषिमा पनि किसानहरूलाई दिएको छु। अरू यो के छ कृषिको नाला तलामा जति मसला यो सबै काम मैले गरेको छु। 2 वटा आर्थिक वर्षमा सडक निर्माणमा बढी जोड दिएको महादेवा गाउँपालिकाले आगामी दिनमा शिक्षा क्षेत्रको उत्थानलाई तीव्रता दिने सोच बनाएको छ। महादेवा गाउँपालिकामा माध्यमिक, आधारभूत र बाल शिक्षा गरी कुल 19 वटा शैक्षिक संस्था रहेका छन्। विशेष गरी शैक्षिक संस्थाहरूको भौतिक पूर्वाधार निर्माण र शैक्षिक गुणस्तरमा आधारित कार्यक्रमहरू कार्यान्वयन गरेर शिक्षा सुधारलाई जोड दिने गाउँपालिकाको लक्ष्य छ। योजना तो यह है, आप जैसे शिक्षा पर जोर देवे सबसे पहले, और जब शिक्षा प्राप्त भए थे हमरा तो और बहुत विकास ओकरा साथ साथ खुद भए थे। आवे वाला समय में यह आदमी सब बाहर जते, इंजीनियर डॉक्टर बनते, तो वो आबिके ओकरो सहयोग से आवे वाला समय में एकर विकास हेतै। मेन योजना ये है। और जे छै हमरा आरके आब विद्यार्थी सबके पुरस्कृत करके सब चीज कार्यक्रम राखने छै, और जे औरो सहयोग करे पड़ते। अब डॉक्टर इंजीनियर अभी तो मान ली कि शुरुआते छै, डॉक्टर इंजीनियर जे छै से बनेबै तो बहुतो पढ़ल लिखल आदमी जे गाउँपालिकामे रहै छै तो ओकरा तरफ से बहुत सहयोग होइ छै। और ई गाउँपालिका जे छै से उपेंद्र यादव के भी निर्वाचन क्षेत्र छियै, तो केंद्रों से और प्रदेश से भी हमरा आरके बहुत सहयोग मिल रहा है। आवे वाला प्रोफाइल भी हमरा आरके बन के तैयारी है। आवे वाला समय में ई प्रोफाइल लैके हमरा आरके जब जेबै तो केंद्र प्रदेश दुनू से बजट लैके एकर विकास करबै, और बहुत विकास जे छै 1-2 साल के अंदर अंदर नजर आवे लगतै। स्वस्थ नागरिकलाई राष्ट्रको सम्पत्तिको रूपमा परिभाषित गरिन्छ, किनकि स्वस्थ नागरिकबाट नै उत्पादनशील कार्य सम्भव हुन्छ। जबसम्म समुदायमा स्वास्थ्यतर्फको सचेतना र जागरुकता देखिँदैन, तबसम्म उक्त समाज वा समुदायले आर्थिक उन्नतिलाई अगाडि बढाउन सक्दैन।
6वटा स्वास्थ्य चौकी रहेको महादेवा गाउँपालिकाले समुदायसम्म स्वास्थ्य सचेतना प्रवाह गर्ने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता प्रदान गरेको छ। शिविर सञ्चालन गर्ने, एउटा ल्याब सञ्चालन गर्ने, महिला स्वयंसेविकालाई प्रोत्साहन भत्ता नेपाल सरकारले चाहिँ हालसम्म खासै त्यति उपलब्ध गराएको थिएन। तर महादेवा गाउँपालिकाले गत वर्ष नै एउटा महिला स्वयंसेविकालाई 1500 रुपियाँ प्रोत्साहन स्वरूप भत्ता चाहिँ गाउँसभाबाट पारित गरेर हामीसँग चाहिँ 45वटा महिला स्वयंसेविका छन्। ती 45वटा महिला स्वयंसेविकामा 8,10,000 रुपियाँ वर्षको चाहिँ प्रोत्साहन स्वरूप खर्च हुन्छ। विगतमा स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीको अनुपस्थिति र आवश्यक औषधिहरू उपलब्ध नहुँदा सेवाग्राहीहरूले विभिन्न समस्या झेल्नु पर्थ्यो। तर अहिले महादेवा गाउँपालिकाले स्वास्थ्य संस्थाहरूले गर्ने उपचार सेवा र औषधि उपलब्धतामा विशेष जोड दिएको छ। पालिकाले महामारी जस्ता सम्भावित प्रकोप नियन्त्रणका लागि पनि पूर्व तयारी गरेको छ। महामारी कुनै त्यस्तो आयो भने हामीले तैनात भएर चाहिँ आरआरटी सीआरटी टिमहरू तैनात गरेर राखेको छौँ र कुनै अब त्यस्तो अपाङ्गको बारेमा पनि स्वास्थ्य शाखाबाट केही सहयोगहरू गर्नु पर्यो भने त्यो तत्काल हामी गर्छौँ। पूर्वाधार विकास सँगसँगै सामाजिक विकास हुन सक्यो भने मात्रै समाजको सर्वाङ्गीण हित हुन सक्छ। महादेवा गाउँपालिकाले महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति लगायत अल्पसंख्यक तथा सीमान्तकृत समुदायको सचेतना र आर्थिक अवस्था सुधार र विभेद न्यूनीकरण लक्षित विभिन्न कार्यक्रमहरू गरिरहेको छ। हाम्रो कुप्रथा के थियो भनेदेखि यो जातिता विभेद थियो कि यो डोमको हो त्यो स्कुलमा नआओस्, यो हरिजनको हो यसबाट छुइन्छ अरे। त्यो प्रथा हामी एकदमै नाश गरेर अलिकति मात्रै कुनै व्यक्तिमा छ र अब त्यसलाई शिक्षा कसरी हासिल हुन्छ कि उसमा पनि चेतना जागोस् त्यो तर्फ हामी लागेको छु। अपाङ दलित सबैलाई दलितमा झुल वितरण छ, कतिमा सिपमूलक तालिम छ, मोमबत्ती बनाउने, अगरबत्ती बनाउने त्यो कार्यक्रमहरू लक्षित वर्गमा राखिएको छु। अब सुरु हुन्छ। पहिला बालबालिकाको हामीहरूको लक्षित वर्गमा राखेको छु वाडाबाट बजेटबाट। लक्षितमा बालबालिकाको ट्रेनिङ कुन एनजिओमा दिएको छु, त्यसमा गरेको छु। महिलालाई चेतना कार्यक्रम त्यो पनि गरेको छु। बजेट विनियोजन हुन्छ त्यसमा करिब हामी मात्र होइन सबै वडा अध्यक्षहरूले दलित, विपन्न यिनीहरूको लागि बढी सुविधा होस् त्यो हिसाबले हामीहरूको अपेक्षा रहन्छ र गरिरहेका छौँ। पौरो साल हम लक्षित वर्ग के कार्यक्रम सब रखने रहिए, बाल बालिका के लिए छूटे रखने रहिए, महिला सबके लिए सिपमूलक तालीम रखने रहिए, अपांग सबके लिए तालीम रखने रहिए, कृषक सबके लिए तालीम रखने रहिए। वही नाते अहू बेर जैसे हम अपने के 10 लाख टका बजेट छुटिए न हम तालीम सबके लिए। कटाई सिलाई, मोमबत्ती, अब तपाईको गत साल चाहिँ मोमबत्तीको कार्यक्रम राखेको थिए, त्यसमा धेरै महिलाहरू शिक्षित भएछ र कहीँ त्यो चलाउँदै पनि छ, आफ्नो बिजनेसतिर पनि लागेको छ र यो साल चाहिँ कटाई सिलाई हामीहरू आफ्नो वडामा चाहिँ त्यसको लागि कटाई सिलाई मात्र राख्छौँ। महादेवा गाउँपालिकाले अल्पसंख्यक तथा सीमान्तकृत समुदायको उत्थानका लागि व्यावसायिक सिप सिकाइमा जोड दिने योजना बनाएको छ, जस अनुरूप गाउँपालिकाले सिप शिक्षणसँग सम्बन्धित प्राविधिक शिक्षालय निर्माणको अवधारणा अगाडि सारेको छ। ओकरा तालीम दिलायल रहल छै सबके, जेना वेटनरी के तालीम छै और सब तालीम जे छै ई सबके तालीम के कार्यक्रम ओकरा दे रहल छी और जे ऊपर से निर्देशन हेतै वही आधार से हमरा ओकरा जे दिए पड़तै से देबै। आबै वाला समय में गाँवपालिका में सिपमूलक एकटा विद्यालय भी खुले के हमरा के ऊपर में बात भए रहल छै, तो एते तऽ सबके ओहिमे मानि लिअ कि दलित और सबके ओहिमे जे छै से सिपमूलक कार्यक्रम में तालीम लेतै तऽ सबको फायदा हेतै और वही के सोच अगला बेर से छै हमर। महादेवा गाउँपालिकाले महिला, बालबालिका, दलित र अपाङ्गता भएका व्यक्तिहरूले झेल्ने विभेद न्यूनीकरणका लागि समेत विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ। यस्ता लक्षित वर्गहरूको वृत्ति विकासका लागि बजेट विनियोजन र कार्यक्रम कार्यान्वयनमा गाउँपालिका चनाखो छ।
दलित अपाङ्ग र महिलाको लागि हामीले सामाजिक विकासका क्षेत्रमा बजेट विनियोजन गरी विभिन्न किसिमका कार्यक्रमहरू ल्याएका छौँ। कतिपय कार्यक्रमहरू तपाईँको कार्यान्वयनमा छ र खास गरी अपाङ्गको लागि हामी विगत एक हप्ता 2 हप्ता अघि तपाईँले शिविर सञ्चालन गरेर यस गाउँपालिकाभित्र भएका अपाङ्गता भएका व्यक्तिहरूको विवरण सङ्कलन गर्यो र उहाँहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण गराएर डाक्टरको टिम बोलाएर कुन अपाङ्गहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यो हामीले डिटरमाइन गर्यो र त्यही अनुसारको पछि हामी उहाँहरूले परिचय पत्र वितरण गर्नेछौँ अपाङ्गहरूलाई र त्यही परिचय पत्रको आधारमा उहाँहरूले पछि राज्यबाट सेवा सुविधा पाउनुहुन्छ र दलितको हकमा र महिलाको हकमा महिला हिंसा न्यूनीकरण कसरी गर्ने यस सन्दर्भमा तपाईँहरूको सामाजिक विकासका क्षेत्रमा बजेट विनियोजन भई कार्यक्रमहरू सञ्चालन गरेका छौँ। नेपालको संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न निकायको रूपमा परिभाषित गरेको छ, जस अनुरूप स्थानीय तहले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको काम, कर्तव्य र अधिकारलाई वहन गरिरहेको छ। कानुनी व्यवस्था अनुरूप हरेक गाउँ वा नगरपालिकामा उक्त गाउँ वा नगरको उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति गठन गरिनुपर्छ। महादेवा गाउँपालिकामा पनि न्यायिक समिति क्रियाशील छ। स्थानीय तहका लागि न्याय सम्पादनको कार्य निकै नयाँ अभ्यास हो। तसर्थ महादेवा गाउँपालिकाको न्यायिक समिति पनि विभिन्न अनुभव, अभ्यास र तालिमबाट गुज्रदै न्याय सम्पादनको प्रक्रियामा क्रियाशील छ। सबके पहले मुद्दा आबै छै, निवेदन आबै छै, हमसब पहले अपने तोक लगबिए, लेकिन बादमे हमसब जे तालीममे गेलिए तऽ हमरा सबके की कहलकै तालीममे जे जनप्रतिनिधि तोक नहि लगाउ, अहाँ सब एकटा उजुरी फाँट राखू, ओहिमे निवेदन जायत, ओ तोक लगायत, अहाँ सब छलफलमे बैसू, तारीख दियौ, तकर बाद छलफलमे बैसू। तऽ हम सब तै तरीकासँ करै जाइ छी। तकर बाद हमसब तारीख दिए, तारीखमे फेर म्याद दिए, म्यादके बाद ओकरा बोलबिए, तकर बाद बोलाके ओकरा छलफल करै छी। आओर छलफलमे की निर्णय होइ छै, एक दिनमे नहि मिलै छै, फेर दोसर पटक बैठबै छै, तेसर पटक बैठबै छै, तेनाके हमसब अथी करै छै। बहुत तो मिल जाइ छै, बहुत तो नहि मिलै छै, तेहन तेहन अथी सब। महादेवा गाउँपालिकाको न्याय समितिमा सात सिमाना र कुलो पैने सम्बन्धी मुद्दाहरू बढी आउने गरेका छन्। जग्गा खिचौला लै छियै, मतलब जग्गा मेचिएको, आली धुर, पैनी बाँड और के घास दौरा अनि यस्तै यस्तै कार्यक्रम हमसब लै छी, अथी मुद्दा लै छी। पारदर्शिता र सुशासन प्रवर्धनलाई सुनिश्चित गर्न सकिए मात्रै कुनै पनि निकायले जनअपेक्षा अनुसारको कार्य गर्न सक्छ। महादेवा गाउँपालिकामा सञ्चालित विकास आयोजना र कार्यक्रमहरूमा पनि पारदर्शिता र सुशासन प्रवर्धनलाई उच्च प्राथमिकतामा राखिएको छ। विशेष गरी उपभोक्ता समिति मार्फत सञ्चालित आयोजनाहरूको सामाजिक परीक्षण प्रतिवेदन पश्चात मात्र अन्तिम भुक्तानी दिने नीति नियमलाई गाउँपालिकाले कडाइका साथ कार्यान्वयन गरिरहेको छ। अब उपभोक्ता समिति मार्फत काम हुँदाखेरि अब उपभोक्ता समितिले कुन योजनाको काम सम्पन्न गर्यो र त्यसको अन्तिम भुक्तानीको लागि उहाँहरूको लागि सार्वजनिक परीक्षण गर्नुपर्ने हुन्छ। त्यो त्यहाँको सम्बन्धित ठाउँको उपभोक्तालाई, लाभग्राहीहरूलाई भेला गएर त्यहाँ सार्वजनिक परीक्षण गर्नुपर्ने हुन्छ र सार्वजनिक परीक्षणको प्रतिवेदन हामीले प्राप्त भइसकेपछि मात्रै त्यसको हामी अन्तिम भुक्तानी दिन्छौँ। त्यो हिसाबले पारदर्शिता र सुशासन प्रवर्धनतिर केन्द्रित रहेको म पाउँछु। महादेवा गाउँपालिका राजनीतिक आन्दोलनका दृष्टिले उर्वर थलो पनि हो। यस गाउँपालिकाका कतिपय व्यक्तित्वहरूले नेपालको राष्ट्रिय राजनीतिमा समेत अर्थपूर्ण उपस्थिति दर्ज गराएका छन्। उपेन्द्र नारायण यादव यहीँको वासी हो, महादेवा गाउँपालिकाको। सिके राउत यहीँको हो, डम्बर नारायण यादव यहीँको हो। हाम्रो छिमेकी परापूर्वकाली गणनारायण सिंह सद्भावना पार्टी खेलेकै हो। ऐतिहासिक मधेस आन्दोलनमा यस गाउँपालिकाबाट वीरेन्द्र रामले शहादत प्राप्त गर्नुभएको थियो। शहीद वीरेन्द्र रामको स्मृतिमा गाउँपालिकाले एक स्मारक निर्माण गर्ने सोच बनाए अनुसार स्मारक निर्माण अन्तिम चरणमा पुगिसकेको छ। हमरा के जे शहीद भेल वीरेन्द्र राम जे और घाटी सब भी छै, लेकिन वीरेन्द्र राम के हमरा के स्मारक जे छै अथी बना चुकलिए ओकर
स्मारक बना के उद्घाटन करबे के छै और ओकर परिवार में की सहयोग करे पड़ते प्रदेश से भी हमरा के लाइफ देने छियै। शहीद वीरेन्द्र रामका पिता सकलदेव राम गाउँपालिकाले विकास निर्माणका क्षेत्रमा गरेका कार्यहरू चित्त बुझ्दो रहेको बताउनुहुन्छ। आफू पनि विकास निर्माणका कार्यमा क्रियाशील रहनुभएका राम पूर्वाधार विकासमा गाउँपालिकाले अर्थपूर्ण उपलब्धि हासिल गर्नेमा ढुक्क हुनुहुन्छ। मंदिर लाके नाला रोड अखनी बतनहों में खाने पाने कृषि वाला जते काम कल के मेजर साहब 2 साल में हमरो के मन ललसा है जे 5 बरस में मेजर साहब हमरो के गाँव में ढलान के आते रोटो के जे चीज नहीं है वाला चले से चीज जे छे मेजर साहब जे छे हमरो के ललसा है जे क्या देते। महादेवा गाउँपालिकामा तीर्थ पर्यटनको प्रचुर सम्भावना छ। यस गाउँपालिकामा हिन्दू धर्मावलम्बी सम्बद्ध देवालय तथा मुस्लिम धर्मावलम्बी सम्बद्ध मस्जिदहरू रहेका छन्। धार्मिक सहिष्णुता र फरक फरक धार्मिक आस्था र मान्यताप्रति समभाव र सम्मान रहेको यस पालिकामा मूलत हिन्दू धर्म सम्बद्ध तीर्थहरूको प्रचुरता पाइन्छ। महादेवा गाउँपालिकाका हरेक टोल चोक र बस्तीहरूमा कुनै न कुनै देवालय भेट्टाइन्छ भन्दा अतियुक्ति हुँदैन। यहाँ रहेको बलिया भगवती मठ र अंकुरी शिव मन्दिरको प्रवर्धन र विकास गर्दै प्रचार प्रसार गर्न सके यो क्षेत्र अर्थपूर्ण पर्यटकीय गन्तव्य बन्नेछ। यहाँका देवालयहरूको पुनर्निर्माण स्तर उन्नति र प्रचार प्रसारलाई गाउँपालिकाले हरेक वर्ष बजेट विनियोजन गरेको छ। बलिया मठ जे छै लगभग 200-300 साल पुरान छै। ओहो हमरा के पर्यटकीय स्थल में परिणत भए रहल छै। एक बेर शायद जेबै त पता चलते, पहले तो कुछ नहीं रहे, अब बहुत कुछ भए रहल छै। गर्मी मौसम सुरु हुन साथै तराई मधेसका जिल्लाहरूले आगजनीको ठूलो समस्या बिहोर्दै आएको छ। यो प्रकोप तथा विपदजन्य जटिलतालाई मध्यनजर गर्दै महादेवा गाउँपालिकाले फुसका घरहरूलाई विस्थापित गर्दै घरहरूमा टिनको छानो राख्ने कार्यक्रम कार्यान्वयन गरिरहेको छ। और हमरा गाउँपालिका में 3टा वार्ड में टीना के भी विशेष पैकेज के व्यवस्था है। तो अब कम से कम इस साल 3 वार्ड जैसे से छप्पर मुक्त खड़ मुक्त घर भए जेतै और अगला साल जैसे इहो तो 3टा वार्ड जे छै से छप्पर मुक्त भए जेतै और हमरा के बाटो जब भए जेतै तो बारूद यंत्र ई सबके आबे में भी सुविधा हेतै। तो ओकर जे छै ओकरा लिए रोकथाम के लिए सबसे बड़का उपाय यह छियै। ई उपाय हमरा के करीब करीब कहलू 80% लगभग कए लेने छियै। नेपालको संविधानले संघीयतालाई सुनिश्चित गरेपछि स्थानीय तह र क्षेत्रहरू अधिकार सम्पन्न मात्र भएका छैनन्, उनीहरूसँग स्रोत र साधनको समेत सहजता बढेको छ। राज्यको पुनर्संरचना पश्चात गठन भएको स्थानीय तहका कारण महादेवा गाउँपालिकामा पनि विकास निर्माणका कार्यहरूले तीव्रता पाउँदै गएका छन्। समग्र में जनता के लिए बहुत बड़का एकटा संघीय सरकार भेलै तो बहुत बड़का फायदा भेलै। आइ जे छै विकास के प्रगति आम जनता में छै, विकास भए रहल छै। लेकिन एकेटा कमी कमजोरी की भेलै कि जनता पहले रहे विकास हेबे नहीं करे, सब मिलजुल के ओकरा जे छै से कागज पर काम कए दे। लेकिन 1 साल 2 साल से अब जे छै से काम भए रहल छै, कागज पर अब काम नहीं चलते। ई सब कोई कर्मचारियों बुझ रहल छै, प्रतिनिधि भी बुझ रहल छै। जे भी हेतै काम करे पड़ते और काम भए रहल छै। काम जब भए रहल छै सबके सुविधा मिल रहल छै तो स्वाभाविक विकास के प्रवृत्ति ई जनता के ओहिना मिल रहल छै। प्रचुर खेती योग्य जमिन, जिताधार नदी र चन्द्रनगर जस्ता पानीका स्रोतहरू, विभिन्न परम्परागत पोखरीहरू, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको प्रचुरता रहेको महादेवा गाउँपालिका बिस्तारै सामाजिक र पूर्वाधारजन्य विकासतर्फ लम्किरहेको छ। सडकहरूको स्तर उन्नति भइरहेको छ। शाखा नहरहरू निर्माण भइरहेका छन्। आवश्यकता अनुसारका खानेपानी आयोजना र सामुदायिक भवनहरू निर्माण भइरहेका छन्। अर्कोतर्फ सामाजिक चेतना र जागरुकता समेत बढिरहेको छ। निर्दिष्ट लक्ष्य र योजनासहित अगाडि बढेको महादेवाले आफूलाई सशक्त गाउँपालिकाको रूपमा उभ्याउन सक्नेमा पूर्ण आशावादी बन्न सकिन्छ।